subscribe and press the bell icon to never miss any update. ओली र शेरबहादुर उठेकै छैन। अस्ति हामीले भोट हाल्दाखेरि शेरबहादुर एक्लै हामी कारबाही गर्ने ठाउँ आए ओलीलाई कारबाही गरिसक्यौँ यतिको बेइमान मान्छेलाई। तर केपी कम्युनिटीले चाहिँ नि व्यक्तिको मातहत पार्टी सरकारको मातहत पार्टी मिटिङ बैठक एजेन्डा केही पनि चाहिँदैन। मेरो आदेश हुकुम प्रमाणिने सबै थोक हो। मभन्दा बुद्धिहरूसँग छँदै छैन। म जस्तो सर्वज्ञाताले कोहीसँग सल्लाह लिनै पर्दैन। एमालेको झगडाले संसदमा त विभिन्न पार्टी छन्, उनीहरूलाई पनि भङ्ग गरिदिने हो। त्यसकारणले यस्ता त्यो पनि पार्टी बैठक सल्लाह नगरिकन एकचोटि होइन दुईचोटि यहाँ संसद भङ्ग गरेर जेठ 8 गते संसद भङ्ग गरेर जेठ 15 गते संविधानमै त बजेट ल्याउने, 7 दिन अगाडि संसद भङ्ग गरेर अध्यादेशबाट बजेट ल्याउनु हो। अहिले प्रदेशका सरकारले पनि के सिके? अझ पनि मेरो आह्वान छ, बेलैमा बुद्धि पुर्याएर यदि एमाले बचाउने हो भने केपी मुक्त एमाले जरुरी छ। स्पष्टीकरण काट्न 24 घण्टाभित्र निकाल्छु भनेर भोलिपल्ट फेरि आम माफी गरेँ, मैले सबैलाई आम माफी गरेँ भनेर जङ्गबहादुर र जुद्ध शमशेर जसरी बोल्नुहुन्छ। किन नहुने? दलीय व्यवस्थामा माधव र शेरबहादुर, माधव र प्रचण्ड र केपी ओली र उपेन्द्र यादव, माधव नेपाल र उपेन्द्र यादव, प्रचण्ड र उपेन्द्र यादव दलीय व्यवस्थामा हुन किन नहुने? भन्दा अगाडि बुढा निलिकमा शेरबहादुर गएर भन भाइ हो देउसीले हामीलाई विश्वासको भोट दियो, देउसीले खेला चाहिँ शेरबहादुर क्रान्तिकारी शेरबहादुर भोट हाल्ने जतिलाई सबैलाई 10 करोड हामी त 10 लाख सुन्दा नि हातिन्छौँ। राजेन्द्र महतो र उपेन्द्र के अरे महन्त ठाकुरले भोट हाले पुग्छ भनेर त उहाँ त बिहानदेखि बेलुकासम्म बाटोटाको त त्यही महन्त ठाकुर र उपेन्द्रको अनुहार भन्दा देखिँदैन थियो। के अरे महतोको भन्दा हामीलाई त बाटोटाबाट छिर्न नै पाइँदैन थियो। उहाँले भन्नुहुन्छ भने होइन, हामी बेइमान पटा माधव रद्दी के अरे लाल गद्दा नाङ्गै हिँड्या नकचरो लाज शरम घिन पचेको कलङ्क राष्ट्रको वामपन्थी आन्दोलनको कलङ्क। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता विरोध खतिवडा हुनुहुन्छ। अहिलेको एमालेको आन्तरिक विवाद र पछिल्लो समयको राजनीतिक घटनाक्रम, एमाले पार्टी फुट्छ या फुट्दैन, ओलीले के कस्ता क्रियाकलाप आफ्नो सुधारे पनि एमाले पार्टी एकता हुन सक्छ लगायतका तमाम विषयलाई समेट्ने प्रयत्न गरेको छु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। आरामै हुनुहुन्छ? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो ओलीलाई फ्याँकेर, तर शेरबहादुर देउवाको सरकार पनि ओली सरकार जस्तै जस्तै विवादमा आउन थालिसक्यो। 2 हप्ता नहुँदै भनौँ न, स्वास्थ्य मन्त्री अहिलेसम्म चयन गर्न सकेको छैन, तर स्वास्थ्य राज्य मन्त्री चाहिँ चेन्ज गरिसक्यो। त्यो देख्दै जाँदाखेरि काहीँ न काहीँ ओलीलाई फ्याँकेर शेरबहादुर देउवालाई सरकार बनाउँदा गल्ती गर्यौँ जस्तो महसुस भएको छ या छैन? प्रश्नको स्टार्टिङै मिल्दैन। हजुर, ओलीलाई फ्याँकेर शेरबहादुरलाई बनाउनलाई ओली र शेरबहादुर उठ्या हुनु पर्यो। हजुर, सपोर्ट त तपाईँहरूले गर्नुभयो नि त होइन? विश्वासको पहिले त ओली र शेरबहादुर उठेपछि न ओलीलाई भोट नदिकन शेरबहादुरलाई भोट दियो भने ओलीलाई नदिएर शेरबहादुर ल्याएको हुन्छ। ओली र शेरबहादुर उठेकै छैन। अस्ति हामीले भोट हाल्दाखेरि शेरबहादुर एक्लै, त्यो ओली उठेकै छैन। त्यसकारण त्यो कुरो मिलेन। शेरबहादुर सिङ्गल उम्मेदवार थिए, सिङ्गल उम्मेदवारलाई भोट हालेको, ओलीलाई नहालेको उता हाले होइन, उम्मेदवारै एउटा थियो। त्यसको मैले सुरुवातै मिलेन भन्न खोजेँ। त्यसले यो मान्छे भ्रम पर्न हुन्न भनेर एउटा स्पष्ट पारेको कुरो थियो। अब बाँकी र अर्को कुरो चाहिँ नि यो मन्त्रीमण्डल बनाउने बस्ने भनेको कुरो को मान्छे योग्य अयोग्य भन्ने कुरो हो, उसले कामबाट प्रमाणित हुने हो। अहिले जे जति मन्त्रीहरू भयो, अहिले पछिल्लो चरणमा मन्त्री के स्वास्थ्य राज्य मन्त्री के कुरा आयो, अब उहाँ पहिलोचोटि मन्त्रीमण्डलमा जानुभएको छ। शपथ ग्रहण सकेर माला पनि लाएको छैन, अनि क्वेसन मार्क खडा गर्ने कुरै आएन। 1 महिना 15 दिन अथवा 2 महिना, अझ उस्तो फेरि हनिमुन पिरियड भने 100 दिन भन्छ। 100 दिन हेरेपछि उनको काम आफ्नो मन्त्रालयगत हिसाबले सक्षमतापूर्वक गरेको छ कि छैन भने चाहिँ बल्ल तपाईँ हामीले टिप्पणी गर्दा ठिक हुन्छ भन्ने लाग्छ मलाई। जस्तो अब भनाइ छ नि त, यस्तो कोभिडको महामारीको बेला पहिला स्वास्थ्य मन्त्री चाहिँ अलिकति आवश्यकता थियो, तर आन्तरिक विवाद नमिलेको कारणले भनौँ या कसले कुन मन्त्री पाउने भन्ने कुरा नमिलेको कारणले यस्तो भइरहेछ। शेरबहादुर देउवाको सरकार पनि काहीँ न काहीँ कमजोर देखिन थाल्यो भन्ने आलोचनाहरू सामाजिक सञ्जालमा भइरहेछ। काम गर्दै जाने क्रममा भोलि उस्तै देखियो अथवा कमजोर देखियो अथवा सकेन भन्ने कुरो आउने दिनमा होला। को कुन मन्त्री हो भन्ने कुरो हिसाबले भन्दा पनि उनले जिम्मेवारी के पाछन्। स्वास्थ्य राज्य मन्त्रीको हिसाबबाट उनलाई
स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य त्यही राज्य मन्त्रीलाई मन्त्री भनिदिँदा चाहिँ काम सबै गर्न पाउने, राज्य मन्त्री भन्दा गर्न नपाउने होइन नि त। स्वास्थ्य मन्त्रालयको काम उहाँले मन्त्री, राज्य मन्त्री वा उस्तै परे प्रधानमन्त्रीको समेत स्वास्थ्य मन्त्रालयको हकमा प्रधानमन्त्रीको समेत पावर लिएर उहाँले स्वास्थ्य मन्त्रालयको काम गर्न पाउने भएपछि सहायक मन्त्री, राज्य मन्त्री, फुल मन्त्री भन्नुसँग कुनै अर्थ भएन। स्वास्थ्य मन्त्रालयको काम उहाँले पूर्ण अधिकार पाएपछि त्यो पछाडिको फुर्का सहायक मन्त्री हो कि राज्य मन्त्री हो कि फुल मन्त्री हो कि उप प्रधानमन्त्री हो कि सँग सरोकार भएन, उहाँले अधिकार पाउनु भएको छ। त्यो अनुसार उहाँले आफ्नो काम गर्नुपर्छ। हजुर, तपाईँले माधव नेपाल समूहलाई चाहिँ एकदम अडिट लिएर भनौँ न या एउटा अडान लिएर चाहिँ तपाईँले साथ दिइरहनु भएको छ। तपाईँ सँगसँगैका साथीहरू अरू पनि सबैजनाले चाहिँ यति बेला साथ छोडिसकेको अवस्था कहीँ न कहीँ देखिन्छ भने सामाजिक सञ्जालमा त्यो किसिमको आलोचनाहरू पनि भइरहेको छ। तपाईँले माधव नेपाल समूहमा चाहिँ अडान लिनुको कारण चाहिँ के 1-2 दिनमा ठ्याक्कै भन्नुपर्छ? 1-2 दिन भन्ने मतलब भन्नै पर्दैन। हामी जुन विषय मुद्दालाई लिएर लडेका थियौँ, माधव नेपालजीले त्यो नेतृत्व गरेको मुद्दा मलाई ठिक लाग्यो। त्यस कारणले म उहाँसँग साथमा भएँ। ठिक नलाग्यो भए म फेरि अर्कोमा हुन्थेँ, अथवा दुइटैको ठिक नलाग्यो भए म तटस्थ भएर बस्थेँ। त्यस कारणले माधवजीले उठाएका मुद्दा पार्टी विधि अनुसार चल्नुपर्छ, विधान अनुसार चल्नुपर्छ, मिटिङ बैठकबाट चल्नुपर्छ, सरसल्लाहबाट चल्नुपर्छ। सरकार भनेको चाहिँ पार्टीले बनाएको सरकार हो, पार्टीसँग सरकारले सल्लाह गरेर चल्नुपर्छ। सरकारको मातहत पार्टी होइन, पार्टीको मातहत सरकार हो। व्यक्तिको मातहत पार्टी होइन, पार्टीको मातहत व्यक्ति हो। तर केपी कम्युनिटीले चाहिँ नि व्यक्तिको मातहत पार्टी, सरकारको मातहत पार्टी, मिटिङ बैठक एजेन्डा केही पनि चाहिँदैन। मेरो आदेश हुकुम प्रमाणिने सबै थोक हो। मभन्दा बुद्धिहरूसँग छँदै छैन। म जस्तो सर्वज्ञाताले कोहीसँग सल्लाह लिनै पर्दैन। संसद जस्तो जनताको प्रतिनिधिमूलक संस्था, त्यो पनि हामीले फेरि एमालेको मात्रै भन्नु हुँदैन। एमालेको झोकले भन्नु गर्दा काङ्ग्रेस, राप्रपा, माओवादी को हो सबै भन्नु भयो। एमालेको झगडाले संसदमा त विभिन्न पार्टी छन्, उनीहरूलाई पनि भन्नु गर्दैन हो। त्यस कारणले यस्ता त्यो पनि पार्टी बैठक सल्लाह नगरिकन एकचोटि होइन दुईचोटि संसद भन्न गर्ने अध्यादेशबाट शासन चल्नु। प्रजातान्त्रिक मुलुकमा सकभर अध्यादेश भनेको जरुरी इमर्जेन्सी नगरिकन ल्याइँदैन। सकभर पार्लियामेन्टबाटै अनुमोदन गरेर त्यसलाई कानुन बनाएर गऱ्यो भने कस्तो भयो, त्यो सबैको साझा हो। विरोध गर्ने दलको पनि भयो, किन भन्दा संसदमा उसलाई सल्लाह गर्न दिएको, छलफलमा दिएको, तर पारित हुन सकेन भनेपछि उसले त्यो कानुनलाई उसले पनि आफ्नो भनेर लिन्छ। अध्यादेश भनेको चाहिँ एउटा व्यक्तिको स्वार्थ, एउटा केहीको स्वार्थ, पार्लियामेन्टमा 5 भोट पनि नआउने प्रकृतिको अध्यादेश पनि जारी हुन सक्छ। त्यस कारणले यस्ता अनेकौँ प्रवृत्तिगत कुरा र अनि कम्युनिस्ट पार्टीको नाताले उहाँ प्रधानमन्त्री गएपछि चाहिँ नि उहाँका सम्पूर्ण गतिविधिहरू चाहिँ वामपन्थी अथवा कम्युनिस्ट क्यारेक्टरका भएनन्। कहिले राम बोकेर हिँड्नुहुन्छ, कहिले हनुमानलाई सडकमा उतार्नुहुन्छ, कहिले बाँदर सेना भनेर चाहिँ न्युरोड उतार्नु के मानिसहरू उतार्नुहुन्छ, कहिले बाँदरकै कुनै एउटा परिवारका सदस्यलाई राष्ट्रिय सभामा प्रवेश गराउनुहुन्छ। अनि यो ढङ्गबाट चाहिँ नि अनि दलाल पुँजीपति वर्गसँग उहाँको कसुट भ्रष्टाचारका अनेकौँ स्क्यान्डल आउँछन्। त्यो विषयमा म छानबिन गर्छु, म यसलाई टुङ्गोमा पुर्याउँछु, म कारवाही गर्छु भन्नुहुन्न। इस्यु उठ्ने बित्तिकै फलानु निर्दोष छ भनेर बोलिदिनुहुन्छ। अनि यस्तो अनेक चिजहरूको हिसाबले चाहिँ पार्टी यसले व्यक्तिलाई क्षति गर्दैन, नेतृत्व गर्ने व्यक्तिबाट भयो त्यसले पार्टीलाई क्षति गर्छ। त्यस कारणले उहाँबाट पार्टी पनि चल्न सकेन, सरकार पनि चल्न सकेन। जति चलेको लोकप्रियता घट्दै गयो। हाम्रो 2/3 मत ल्याएको, 2/3 जनमत, 2/3 संसदमा मत भएको पार्टी खस्दै अति लास्टमा आउँदा 83 भोटमा आइपुग्यो। यसरी पार्टी चल्दैन भने माधव नेपालसँग मेरो इस्युगत मुद्दागत वामपन्थी पार्टी ढङ्गबाट चल्नुपर्छ। फेरि त्यो आज बढाए पार्टी होइन। 60औं वर्षदेखि हाम्रो पार्टी कसरी चल्ने भन्ने प्र्याक्टिस हुँदै आएको छ। हाम्रो केपी कमरेडभन्दा अगाडि कयौँ नेतृत्व हुनुहुन्थ्यो। माधवजी हुनुहुन्थ्यो, झलनाथजी हुनुहुन्थ्यो, शिव मैनाली हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो, मनमोहन हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो। उहाँले चलाएको पार्टी पनि हामीले हेरेका छौँ। त्यसले गर्दा त्यही अनुसार पार्टी चल्दै आएको पार्टीलाई उहाँले एक्लौटी वीरता र बपौती बनाउन थाल्नुभयो। त्यसको विरुद्धमा माधवजीले नेतृत्व गर्नुभयो, हामी उहाँको पछाडि उभियो। जस्तो घनश्याम भुषाल, योगेश भट्टराई, भीम रावल लगायतका भनौँ न नेताहरू चाहिँ किन स्ट्यान्ड नलिनु भएको, किन नगरेको होला भन्ने प्रश्न पनि उब्जियो नि। कहीँ न कहीँ माधव नेपालमै पनि केही कमी कमजोरी हो कि बुझे कि भन्ने पनि देखियो नि। किन यस्तो गरेको होला? अब यस्तो व्यक्तिगत रूपबाट उहाँहरू अहिले पनि जिउँदै हुनुहुन्छ। उहाँको इतिहासको समीक्षा, उहाँ जीवनकालमा के गर्न भनेर व्याख्या गर्ने बेला आयो भने म गरौँला। यहीँ काठमाडौँमा यहाँ उपलब्ध हुनुहुन्छ, पार्लियामेन्टमा उपलब्ध हुन्छ, तपाईँले भेट्न सक्नुहुन्छ। त्यस कारण किन गर्नु हो भन्ने प्रश्न उहाँलाई गर्ने। किन अर्का मनको कुरो मैले भन्नलाई ज्योतिषी म होइन, तर मैले देख्दाखेरि उहाँहरू केपी ओलीको कमरेडको क्याम्पमा गएर केपी ओली जिन्दाबाद भन्दै हिँड्न भएको छैन। त्यस कारणले कसैको हिँड्ने शैली अलि ढिलो हिँड्ला, कसैले अलि जोडले हिँड्ला, कोही दौडेर हिँड्ला, कोही ठुलो स्वरले कराउला, कोही सानो स्वरले कराउला, कोहीको आफ्नो शैली होलान्।
त्यसकारण चाहिँ शैलीगत ढङ्ग हेरेर तपाईँले अलिकति क्वेसन गरे हुनसक्छ। तर मैले बाहिरबाट हेर्दा उहाँ स्थायी कमिटी हिजो बैठकमा नै आउनु भएको थियो, आज पनि स्थायी कमिटी बैठकमा माधव नेपालसँगै हुनुहुन्छ। केपी ओलीले बोलाएको बैठकमा उहाँहरू जानु भएको छैन। केपी ओलीले गरेका गलत कामको उहाँहरूले आलोचना गर्ने, वक्तव्य निकाल्ने काम गरिरहनु भएको छ। तपाईँहरूको आन्तरिक सल्लाहमै यस्तो भइरहेछ भनेर बुझ्दा हुन्छ? होइन, त्यही त कहिलेका सल्लाह टुट्याइ नै हुनसक्छ, चाहिने जति सल्लाह नभए हुनसक्छ। तर बाहिर आँखाले देखेका सत्य के हो भन्दा उहाँ उता बोलाएको बैठकमा जानु भएको छैन। उहाँले गरेका त्रुटिका विषयमा गल्ती गर्नुपर्छ वक्तव्य दिइरहनु भएको छ। माधव समूहको स्थायी कमिटी बैठकमा आइरहनु भएको छ र माधव नेपालसँग सल्लाह र परामर्शमा उहाँ अहिले पनि हुनुहुन्छ भन्ने कुरो बैठकबाट बुझिहाल्यो। त्यस कारणले चाहिँ नि तपाईँले भने जस्तो गरी चाहिँ मैले बुझेको छैन। सामाजिक सञ्जालमा एउटा चर्को रूपमा कुराहरू उठ्छ भने विरोध खतिवडाजीलाई चाहिँ केपी ओलीको सरकारमा मन्त्री नबनाएको कारणले काहीँ न काहीँ अलिकति बिस्किनु भएको छ कि अलिकति निराशापन छ भन्ने कुराहरू आउँछ। स्पष्ट रूपमा यो कतिको सत्य हो या होइन, के हो? म निराशा भएको सुतेर बस्थेँ। निराश भएको मान्छे त आत्महत्यातिर जान्छ, सुतेर बस्छ, नभए जोगी भएर गेरु वस्त्र लाएर हिँड्छ। म चाहिँ सबभन्दा के भन्छ स्वस्थ ढङ्गले भेटघाट गरिरहेको छु, बोलिरहेको छु, हिँडिरहेको छु, मिटिङ बैठक पार्लियामेन्ट भइरहेको छु भनेपछि म त निराशा त छु भने त मलाई लाग्दैन त। अब बाँकी रह्यो मन्त्रीका कुरा। म विचार मानेर हिँड्ने मान्छे हुनाले म विचारको पक्षमा लाग्ने केपी गुटको पक्षमा म छैन। नहुना कारणमध्ये अघि सोधेको प्रश्नमध्ये पनि त्यस्ता पक्षपात गुट हेरेर व्यवहार गर्ने, आफ्नो गुटभन्दा अरूलाई नहेर्ने। अघि मैले भने नि माधव पक्षमा किन लाग्यो भन्दा यो एउटा कुरो छुट्याएको थियो, त्यो पनि धन्यवाद। उहाँ मेरो पार्टी अध्यक्ष, पार्टीको अध्यक्ष हुनुपर्ने ठाउँमा गुटको अध्यक्ष हुनुभयो। त्यस कारणले चाहिँ नि यो मन्त्री सन्त्री भन्ने कुरो सामान्य कुरा। पार्टी बलियो भएपछि हाम्रो उद्देश्य पार्टी बलियो बनाउने, पार्टी बलियो भएपछि यस्ता मन्त्री प्रधानमन्त्री आउने जाने भने यो भइरहन्छ। यसमा कुनै समस्या छैन। मन्त्री नै खान पर्ने भए नमस्कार गर्न रामभक्त भएर गएको भए हुन्थ्यो, कुनै समस्या होइन। तर मलाई त्यो मन्त्री सन्त्री भन्दा पनि मलाई मेरो पार्टी, मेरो विचार, मेरो सङ्गठन बलियो चाहिने कारणले हो। अर्को कुरो, म मन्त्री बन्न जाने भनेको चाहिँ नि कसैलाई दरदक्षिणा बुझाउन जाने होइन। त्यसै कारणले 70 करोडको क्षमता मसँग नभएर भन्ने हुन सक्ला। त्यो 70 करोडको क्षमता मसँग त्यस्तो त्यो ढङ्गबाट मलाई हुनु पनि छैन। एमाले कहिले फुट्छ कि फुटिसक्यो? आधिकारिक रूपमा मात्र बाहिर आउन बाँकी हो। एकदमै ठुलो चर्चाको विषय हो। यस्ता चिजको चाहिँ नि जन्ममितिको एउटा तिथि हुन्छ, श्राद्धको पनि तिथि हुन्छ, क्यालेन्डर पल्टायो भने दसैँ तिहार, जनै पूर्णिमा पनि तिथि हुन्छ। तर यस्ता पार्टीका आन्तरिक अन्तर्विरोध कहिले जुट्छ वा कहिले फुट्छ? बिहान कि बेलुका, दिउँसो कि कति बजे र कति सेकेन्ड जान भन्ने हुँदैन। हामी यहाँ वार्ता गर्दा गर्दै जुटिसकेका हुनसक्छ, हामी यहाँ वार्ता गरेर निस्किँदै फुटिसकेका हुनसक्छ। मनिकाले के भन्छ साथीहरूलाई, म त विरोध दाइसँग अन्तर्वार्ता लिइरहेको थिएँ, बाहिर त पार्टी फुटिसकेछ भनेर भन्ने नि हुनसक्छ। अथवा म अन्तर्वार्ता लिइरहेको थिएँ, पार्टी त मिलिसकेछ भन्ने हामी दुईजना त्यस्तो नै हुनसक्छ। त्यस कारणले यो राजनीतिक प्रश्न भनेको ठ्याक्कै यो मिति यो तिथि भन्ने हुँदैन। किन भन्दाखेरि एमाले भित्रकै दुईटा गुट फरक बाटोमा हिँडिरहेको देखियो। आम नागरिक पनि अलिकति भनौँ न अन्योलमा परिसक्यो क्या। र भनौँ न मसँगै अन्तर्वार्ता लिँदै गर्दाखेरि योगेश भट्टराईजीले भन्नुभएको पनि थियो, हामी जस्तो नेताहरू भनौँ न या यङ लिडरहरू चाहिँ अन्योलमा पर्यो यो आन्तरिक विवादका कारण। बरु के गर्ने हो, कसो गर्ने हो, समयमा निर्णय नभएका कारणले गर्दाखेरि हाम्रो राजनीतिक भविष्य पनि काहीँ न काहीँ सङ्कटमा भन्ने किसिमको अभिव्यक्तिहरू पनि दिनुभएको थियो। त्यो कारणले पनि मैले यो गरेको। दुईटा भनौँ न ठुलो लिडरहरू जो अलरेडी नै भनौँ न नेपालको प्रधानमन्त्री रहिसक्नुभयो एकचोटि होइन पटक उहाँहरूले निर्णय सही नगरिदिनाले आज तपाईँहरू लगायत योगेश भट्टराईजी लगायतका नेताहरूको त भविष्य काहीँ न काहीँ अन्योलमा भयो नि त। त्यो कारणले मैले यो प्रश्न गरेँ। होइन, राजनीति भविष्य अन्यल भन्ने हुँदैन। किन राजनीति बिना कोर्स बिना दलीय व्यवस्था चल्दैन। जनताले मतदानबाट मन परेको दललाई विभिन्न साइजमा विभिन्न आकारमा दिने हो। त्यसकारण कुनै एउटा दल टङ्कबहादुर आचार्यजीको दल खोइ अहिले टङ्कबहादुर आचार्यजीको अहिले कहीँ कतै सुन्दैन प्रजा परिषद। कुनै बेला त्यो नै राणा विरोधी आन्दोलनको एउटा निर्णायक आन्दोलन थियो। पुष्पलालजीको पार्टी नेपाल व्यापी थियो कुनै बेला मोहन विक्रम सिंहको पार्टी नेपालको सबभन्दा प्रभावशाली पार्टी थियो भने कुनै बेलामा माओवादी पार्टी नेपालको सबभन्दा प्रभावशाली पार्टी थियो, कुनै बेलामा एमाले प्रभावशाली पार्टी थियो, अहिले पनि छ, बिचमा फेरि एकचोटि सानो भएको थियो। त्यस कारणले यो निर्धारण गर्ने भनेको चाहिँ नि दलीय व्यवस्थामा निर्वाचनबाट कुन पार्टीको विचार सही छ भनेर जनताले सुन्छन्, हेर्छन् र मतदान गर्ने हो। त्यसैले
यतिकै कारणले गर्दाखेरि चाहिँ नि गइसक्यो, तहस नहस भइसक्यो, भविष्य अन्धकारमा परिसक्यो भन्ने कुरो होइन। राजनीतिमा 8 दिन, 1 दिन, 1 महिना, 1 वर्ष अवधिले राजनीतिक कोर्स पुरा हुँदैन। यो त निरन्तर 5, 10, 15, 20, 100 छ। कति सालमा जन्मेको काङ्ग्रेस चलिरहेकै छ, कति सालमा जन्मेको कम्युनिस्ट चलिरहेकै छ। त्यस कारणले भनेको यसको कुनै आयु अवधि यो कारणले चाहिँ भविष्य सिद्धियो बाँच्यो भन्ने हुँदैन। हामीले के कर्म गर्छौँ त्यो कर्म अनुसार हामी बाँच्ने कि नबाँच्ने, हामी लोकप्रिय हुने कि नहुने, जनतामा हाम्रो पार्टी स्थापित हुने कि नहुने भन्ने कुरो हाम्रो कर्ममा भर पर्छ, हाम्रो विचारमा भर पर्छ, हाम्रो नेतृत्वमा भर पर्छ, हाम्रो नीतिमा भर पर्छ। त्यो सही हो भनेदेखि कसैका पनि भविष्य चाहिँ नि धरात्मक छैन। ओलीसँगको बार्गेनिङ के तपाईँहरूको? माधव नेपालजीलाई पनि ओली बराबरकै, ओली सरकै भनौँ न एउटा हैसियत चाहिएको हो या के हो? माधवको आफ्नै हैसियत ठुलो छ नि ओलीको भन्दा, किन चाहिने? अनि बार्गेनिङ चाहिँ के हो? बार्गेनिङ भन्ने हुँदैन। आफ्नो पार्टीमा बार्गेनिङ केपी गलत बाटोमा हिँडेको भने, सही बाटोमा हिँड्यो भने बार्गेनिङ भनेको नि मलाई योले भनेर मार्यो भने, जस्तो विद्यार्थी आन्दोलन हुन्छ, सरकारसँग योले यो मार कुरा भने हुन्छ, अथवा मजदुर आन्दोलन हुन्छ, किसान आन्दोलन हुन्छ, अथवा शिक्षक आन्दोलन हुन्छ, त्यो माग सरकारसँग हुन्छ। हामी एउटै पार्टीभित्र के को बार्गेनिङ? त्यस कारणले बार्गेनिङ होइन, पार्टीलाई सही बाटोमा हिँड, तिमी यो बाटोमा गलत हिँड्दैछौ भन्ने हाम्रो कुरो। र कयौँ घटनाक्रमले हामीले भनेको कुरो एउटा पनि केपी ओलीले भनेको कुरो प्रमाणित भएको छैन। हामीले भनेको कुरो सबै प्रमाणित भएको छ। पुष 5 मा भङ्ग गरे, तिमीले संविधान विपरीत काम गर्यौ भन्यौ, अदालतले हो भन्यो। संविधानको अन्तिम व्याख्या तारे तिमीले म संविधान सम्मत काम गरेको छु भनेको थिएँ, अदालतले होइन भन्यो। अब योभन्दा टुपीभन्दा माथि रौँ छैन भने जस्तो संविधानको व्याख्या गर्ने अब सर्वोच्चभन्दा माथि छैन। सर्वोच्चभन्दा माथि उहाँले दोस्रो भङ्ग गर्नुभयो, हामीले फेरि गल्ती गर्यो भन्यो, होइन म ठिक छु भन्नुभयो। त्यसपछि नि अदालतले प्रमाणित गरिदियो, त्यस बापतमा अहिलेसम्म क्षमा पनि माग्नु भएको छैन। त्यसपछि अध्यादेशबाट तिमीले शासन चलाउनु खोज्दैछौ, यो गल्ती गर्दैछौ भन्यौ। सर्वोच्चले हरेक उहाँले ल्याएको अध्यादेश खारेज गरिरहेको छ, दण्ड लगाइरहेको छ। उहाँले गरेको हरेक नियुक्ति खारेज गर्दैछ। तिमी यसरी नगर, गएको कानुन नीति काम नगर। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको एउटा शक्ति सन्तुलनको सिद्धान्त भयो यो लोकतन्त्र भनेको। एकले अर्कालाई इन्कार गर्दाखेरि, एकले अर्कालाई ठेल्न खोज्दाखेरि यो दुर्घटनातिर जान सक्छ भनेर हामीले बारम्बार भन्यौँ, तर मान्न भएन। अदालतले त्यसलाई पनि गरिरहेको छ। पार्टीभित्र हामीले अदालतले फागुन 23 गते माओवादीले एमाले फुटाउने बित्तिकै केन्द्रदेखि तल जिल्लासम्म सर्वोच्चले एमाले बिउज्यो भनेपछि टाउको मात्रै, आँखा मात्रै, नाक मात्रै बिउजे होइन। यो भनेको सिङ्गो एमालेको शरीर बिउजेको हो। शरीर बिउजेको भनेको टाउकोदेखि पैतालासम्मका हिजोका एमालेको विधानले तयार गरेको संरचना बिउजेको हो भनेर हामीले भन्यौँ। उनले होइन, यो म र महासचिव मात्रै बिउजिया हो, अरू बिउजिया होइन भनेर फागुन 23 पछि 28 गते बोलाएको बैठकमा यी 203 जना केन्द्रीय सदस्यमा 90 जना केन्द्रीय सदस्यलाई नबोलाइकन बैठक बोलाउनु भयो। आफ्ना केही भएर धुपौरीहरू बोलाएर, नन्दी भिरिङ्गीहरू राखेर जय जयकार मात्रै गर्ने, सुझाव आलोचना आँखामा आँखा जुदाएर गफ गर्न नसक्ने, एक अर्थमा नेपाली शब्दकोशबाट हेर्ने भने दासहरू चाहिँ जम्मा गरेर, हनुमानहरू जम्मा गरेर चाहिँ विभिन्न विधान विपरीत निर्णय गर्नुभयो 5-7 वटा। त्यसपछि हामीले तिमीले गलत गर्यो भनेर आन्दोलन गरेनौँ। अहिले आएर उहाँ के भन्नुहुन्छ, म 2 गतेमा नि फर्किन्छु, सम्पूर्ण कमिटी बिउजाउँछु। अनि के भन्नुहुन्छ अझ के दान दातव्य गरे जस्तो। अब के चाहियो? 2 गते म फर्काइदिइहालेँ, 2 गते उहाँले फर्काएन, सर्वोच्चले फर्काएको। त्यसपछि माधव नेपालको वरिष्ठ पनि फिर्ता गरिहालेँ, उपाध्यक्ष पनि फिर्ता गरिहालेँ, उपमहासचिव फिर्ता गरिहालेँ। मैले माग कुरा गरेँ भने चाहिँ उनले त्यहाँ दान दातव्य महाधिवेशनबाट चुनेका हुन्। उनी चाहिँ त्यही महाधिवेशनबाट चुनेर अध्यक्ष हुने, उनी अर्को मान्छेको त्यही महाधिवेशनबाट चुनेर महासचिव हुने, अनि त्यही महाधिवेशनबाट चुनेका त्यही उपाध्यक्ष वरिष्ठ अध्यक्षहरू चाहिँ नहुने हुन्छ। हो यस्ता चाहिने नचाहिँदा चाहिने के भन्छ जिद्दी, घमण्ड, अहङ्कारले गर्दा उहाँ चाहिँ नि आफू मात्रै बिग्रिनु भएन, एमाले पार्टीलाई ध्वस्त पार्नुभयो। एमाले पार्टी मात्र ध्वस्त भएन, संसदीय अभ्यास र लोकतन्त्रलाई ध्वस्त पार्न खोज्नुभयो। त्यो मात्रै ध्वस्त भएन, सिङ्गो 7 वटा प्रदेश ध्वस्त पार्नुभयो। हेर्नुहोस् त, प्रदेशमा सबै बहुमतका सरकार थिए। अहिले त ऊ मान्नेलाई उसले निकाल्ने, ऊ मान्ने उसले निकाल्ने। यहाँ संसद भङ्ग गरेर जेठ 8 गते संसद भङ्ग गरेर जेठ 15 गते संविधानमै त बजेट ल्याउने, 7 दिन अगाडि संसद भङ्ग गरेर अध्यादेशबाट बजेट ल्याउनु हो। अहिले प्रदेशका सरकारले पनि के सिके? हाम्रो महामहिम सङ्घीय सरकारका प्रधानमन्त्रीले त अध्यादेश गरेर बजेट ल्यायो भने हामीले यहाँ संसदको किन आलोचना र गुनासो सुन्ने? बस राति 12 बजे संसद स्थगित गर्ने, अध्यादेशबाट बजेट ल्याउने। 2-4 वटा प्रदेशले त्यो प्र्याक्टिस गरे। कस्तो हुँदो रहेछ नराम्रो कामको हो। अनि पार्टीले भने यो फुटमा यो स्थितिमा पुर्याउनु भयो।
अहिले मैले भने 2/3 जनमत कहाँ पुर्याउनु संसद कहाँ पुर्याउनु अब विभिन्न प्रदेशका सरकारमध्ये 6 वटा प्रदेश सरकार थियो हामीसँग 2 नम्बर बाहेक। अब अहिलेसम्म 3टा बाँकी छ, अहिलेसम्म 3टा बाँकी छ। यो कसको केपी ओलीका कुकर्मले गर्दाखेरि हामी यो स्थितिमा पुग्यौँ। तैपनि त्यो उहाँलाई रियलाइज छैन, त्यो पनि तैपनि रियलाइज छैन उहाँलाई। अघि मैले भनिहालेँ, त्यसपछि हामीले भनेका कुरा त पुनः प्रमाणित हुँदै आएका छन्। हामीले भनेका कुरामा अहिले आएर फागुन 23 चैत वैशाख जेठ असार साउनसम्म किन नआएको? त्यो जेठ 2मा फर्किने कुरो उहिले फर्किरहेको हुँदैन थियो। त्यसले कति क्षति भयो? 4 महिना चाहिँ नि जिल्लामा झगडा, कार्यकर्तामा विवादन, मनमुटाव, एकअर्काप्रति पानी बाराबार यस्तो स्थितिमा पुर्याएर अब एकता गरेर मन मिल्ने कहिले मनसभा हुने, कहिले ईर्ष्या बेगरको एकता कहिले हुने? साँच्चीकै हिजोको एमाले हो। त्यसले गर्दाखेरि उहाँले हरेक कदम गल्ती गर्नुभएको छ। हामीले भनेका चिज हरेक कुरो सत्य साबित भएको छन्। त्यस कारणले उहाँ नेतृत्व गर्न लायक रहनु भएन, एमालेको अध्यक्ष हुन नि लायक हुनु भएन, प्रधानमन्त्री हुन त लायक हुनु भएन भनेर हटिनै सक्नुभयो। 2/3 को प्रधानमन्त्री 3 वर्षमा जमानत जफ्त भएर हटेर जानुपर्ने स्थिति आयो। कस्तो लाजमर्दो स्थिति आयो नि त। ओलीमा त दम्ब छँदैछ, तर माधव नेपाल पनि त आफू पावरमा हुँदाखेरि भनौँ न अब कति कुराहरू गर्न नदिएको पेलेको भन्ने कुरा त सामाजिक सञ्जालमा स्यापस्याप्ती भनेको नि मैले थाहा छैन। म यो पार्टीमा निरन्तर छु, 48 सालदेखि कन्टिन्यू छु। नेपालले पनि त्यो पावर पाइसकेपछि मलाई यस्तो गरेको त्यहीको रिसिभी बढेको अहिले पार्टीभित्र एकदम गलत। म यो पार्टीमा कन्टिन्यू छु। मदन भण्डारीले नेतृत्व गर्दैछु, माधव नेपालले गर्दैछु, केपी ओलीले गर्दैछु, झलनाथले गर्दैछु, सिपी बेलाले गर्दाखेरि पनि थियो। यो आम मान्छेले थाहा पाउने गरी भूमिगतबाट खुला भएको 48 सालमा, बौद्ध आयो 46-47 सालमा। त्यसपछि 48 सालमा म कन्टिन्यू पार्लियामेन्टमा छु, पार्टीको नेतृत्वमा छु। मिटिङ बैठक नराखिकन, पार्टीबाट निर्णय नगरिकन, न संवैधानिक निकायमा कसैलाई नियुक्ति दिएको छ। इभन अस्पतालको सञ्चालक समिति समेत पार्टी बैठकबाट निर्णय हुन्थ्यो। न मन्त्रीमण्डलमा पठाउन पार्टीमा निर्णय नगरिकन भएको छ, न राजदूत बनाउनु भएको छ, न कुनै संवैधानिक नियुक्तिमा भएको छ। पार्टीमा सरसल्लाह नगरिकन कुनै पनि, किन पार्टीबाट सरकार बनेको हुनाले सरकारले पाउने अपर्च्युनिटीमा पार्टीको चाहिँ स्वामित्व हुन्छ र पार्टीले बैठकले निर्णय गर्छ। यद्यपि त्यो निर्णय क्याबिनेट बैठकमा लान पाइँदैन। त्यो पार्टीले त्यो गएको हाम्रो प्रतिनिधि मन्त्री र प्रधानमन्त्रीले के गर्छ, तपाईँहरू यसरी गरी यो यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, यो ढङ्गबाट चाहिँ कामको जिम्मेवारी यसरी दिनुहोस् भनेर भन्छ। तर उहाँ आएपछि पार्टी भन्ने चिजलाई जिरो टेर्नै छोड्नुभयो। हेर्नुहोस्, गएको के अरे 3 वर्ष 71 सालदेखि उहाँ चुनिएको, हेर्नुहोस् वर्ष 1.5 वर्षमा एउटा केन्द्रीय कमिटीको बैठक पनि राख्नु भएन। पार्टी एकीकरण भएको हेर्नुहोस्, जब 2टा बैठक पनि भएन 3.5 वर्षमा, 2टा बैठक पनि बसेन। तर अहिले फुटेपछि गुटको मात्रै उहाँको बैठक हेर्नुहोस्, कि जय जयकार गर्ने मान्छे चाहिँ मात्रै छन् त्यहाँ। 4 दिन बैठक, 5 दिन बैठक, 6 दिन बिताएर बैठक, 1 महिना बिताएर बैठक भइरहेको छ। त्यही बैठकमा अध्यक्ष हुनुहुन्थ्यो भन्दा अगाडि पनि, तर गर्न भएन। किन गर्न भएन भन्दा उहाँलाई आलोचना सुन्ने मनै छैन, सुझाव सुन्ने मनै छैन, आफ्नो गुटभन्दा अरू मान्छेलाई हेर्ने मनै छैन। बैठक राखेपछि त सबै कुरो साझा कुरो हुन्छ। पार्टीको सम्पत्ति हो नि, मेरो समेत भोटले उहाँ प्रधानमन्त्री बन्यो, माधवको समेत भोटले हो नि, हामी जस्ता सबै मान्छेको भोटले उहाँ प्रधानमन्त्री बन्यो। अनि हाम्रो कुरो पनि सुन्नुपर्ने जरुरी हुन्थ्यो। त्यो सुन्न पर्दैन भनेर खालि चाहिँ नि बजरङ्गी दलका चाहिँ नि हनुमानहरू मात्रै लिएर उहाँ अगाडि बढ्न रुचि राख्नुभयो, जसको परिणाम दिन प्रतिदिन क्षयीकरण भन्दा, विनाश भन्दा, ध्वंस भन्दा भइरहेको छैन। अझ पनि मेरो आह्वान छ, बेलैमा बुद्धि पुर्याएर यदि एमाले बचाउने हो भने केपी मुक्त एमाले जरुरी छ। अलिकति केपी मुक्त एमाले भन्ने विषयमा केही समय पछाडि आउँछु। ओली त गलत भए, बारम्बार असंवैधानिक कदम र तपाईँहरूले भनेको जस्तो विभिन्न कुराहरू उहाँले गर्दै गर्नु भएन। तर कार्य भनौँ न, अब तपाईँको जस्तो महाधिवेशनबाट पनि त अध्यक्ष हटाएर ओलीलाई नयाँ अध्यक्ष ल्याउन सकिन्छ होला नि त। अहिले नै यो गर्नुभन्दा महाधिवेशनसम्म पुगेर त्यसपछि निर्णय गरे पनि त हुन्छ नि। हाम्रो नियमित महाधिवेशन भन्ने कुरो नै विशृङ्खलित टुटिसक्यो। पहिलो 71 को महाधिवेशन 5 वर्ष हो, अहिले हामी 78 मा गर्दैछौँ। 71 मा भएको हाम्रो महाधिवेशन। त्यस कारणले विधानले दिएको 5 वर्ष म्यान्डेट खोज्यो भने त्यो पनि छैन। एक अनि हिजोको एमालेको अध्यक्ष भन्ने हो भने 75 साल जेठ 3 देखि अस्ति 76, 77, 78 हुन्छ, 77 हुन्छ, अर्थात् 3 वर्ष नेकपा जुन बन्यो, एमालेको अध्यक्ष हुनुहुन्थ्यो उहाँ। त्यो एमालेको अधिवेशनले तोकेको अध्यक्ष नै हो। अनि त्यो 3 वर्ष उहाँ अध्यक्ष हुनुहुन्थ्यो एमालेको। पनि एमालेको अध्यक्ष नहुन त पाइँदो रहेछ नि त। उहाँ त नेकपाको अध्यक्ष हुन जानुभयो, उहाँ त नेकपाको अध्यक्ष हुन जानुभयो। त्यो 1 होइन 2 अध्यक्षमा जानुभयो। भनेपछि
उहाँ त नेकपाको अध्यक्षको लिगेसी त उहाँको तीबाट टुट्यो। त्यसकारणले त्यो एमालेको अधिवेशनबाट आउने अध्यक्ष भन्ने कुरै होइन। अब त टाइम पनि सिद्धियो, एमालेको अध्यक्ष भन्ने कुरो त 3 वर्ष अगाडि छोडिसकेर हो। त्यसकारण अब त एमाले पुनर्स्थापित भएपछि कसरी चलाउने, के गरी पार्टी स्थापित गर्ने भन्ने चाहिँ मुद्दा चाहिँ प्रमुख हो। यदि चुनिएको अध्यक्ष भनेर भन्ने हो भने, होइन अर्कोचोटिसम्म नहुन्जेललाई यही अध्यक्ष बनाएर काम चलाउनु त भन्ने हो भने, मैले अघि भने जस्तो विधि विधान सम्मत पार्टी ठुलो हो, म सानो हो। पार्टीको मातहतमा व्यक्ति हो, व्यक्तिको मातहतमा पार्टी होइन। पार्टीको नियन्त्रणमा सरकार हो, सरकारको नियन्त्रणमा पार्टी होइन। किनभने पार्टीले बनाएको सरकार हो। यदि पार्टीले बनाएको सरकारमा पठाएको वडा अध्यक्ष, गाउँ अध्यक्ष, मेयर, उपमेयर, प्रदेश अध्यक्ष, मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्री यदि पार्टीको चाहिँ मातहत नबस्ने हो भएको, त्यहाँ जितेको मितिबाट पार्टीको सल्लाह र निर्णय नमान्ने हो भने किन हाम्रो एमालेको मान्छे त्यहाँ जिताउनु पर्यो? राप्रपाको जिताएर राख्ने भइगयो नि। जब जितेको भोलिपल्टबाट त्यो पार्टीको हुँदैन भने हाम्रो भनेर किन राख्नु पर्यो? तपाईहरुको त यस्तो भयो कि केपी ओली पनि नगल्ने, नझुक्ने, नटेर्ने, यता माधव नेपालजीबाट पनि त्यस्तै कुराहरु देखिन थाल्यो। न उहाँ झुक्ने, न गल्ने, न के गर्ने। हेर्ने कुरा चाहिँ कसरी जसले गल्ती गरेछ उ गल्ने हो। जसले गल्ती गरेछ उले सुधार्ने हो। अब म माधव नेपाल के गल्ती नै गरेछ भने के सुधार गर्ने? माधव नेपाल मुख्य नेतृत्वमै छैन, सबैलाई समेटेर लैजा भनेर कसरी भन्ने? सबैलाई समेटेर लैजानुहोस् माधव कमल भने के भन्ने? अध्यक्षले केपी ओली हुनुहुन्छ। गल्ती माधव नेपालले गरेकै छैन, के सुधार गर्ने? गल्ती केपी ओलीले गर्नु भएको छ। मैले भनिहालेँ उदाहरण, त्यत्रा उदाहरण दिइहालेँ। अहिले पनि दम्म देखिहाल्नु, हटेपछि पनि बारदलीमा पुगेर प्रधानमन्त्री हटेको 2 दिनपछि उहाँ चाहिँ जानुभयो बालकोट। बारदलीबाट त्यो भाषण गरेर सुनिहाल्नुभयो। विरोध कोषमा भएका राम्रा शब्दहरू, मिठा शब्दहरूले माधव नेपाललाई सम्बोधन गर्नुभयो। स्पष्टीकरण काट्न 24 घण्टाभित्र निकाल्छु भनेर भोलिपल्ट फेरि आम माफी गरेँ, मैले सबैलाई आम माफी गरेँ भनेर जङ्गबहादुर र जुद्ध शमशेरले बोल्नुहुन्छ। स्पष्टीकरण काट्नुहुन्छ, निकाल्छु भनेर धम्की दिनुहुन्छ। राम्रा शब्दले हाम्रो आफूभन्दा ठुलो नेतालाई सम्बोधन गर्नुहुन्छ। अहिलेको पदीय हिसाबले सानो होला, तर एमालेको इतिहास झापाको इतिहासले उहाँभन्दा सिनियर ठुलो नेता हो। घटनाक्रमले विधिले हामी गर्दाखेरि तलमाथि बसिरहनु पर्छ, तर घटनाक्रमले अलिकति तल भयो भन्ने भए मोनिकाले चाहिँ डिग्री गर्यो, आमाले चाहिँ एसएलसी पास थियो भनेर आमा सानो हुँदैन, आमा अनपढ पनि हुँदैन। त्यसकारणले आफ्ना संस्थापक नेताहरूलाई चाहिँ अपमान गर्ने, स्पष्टीकरण सोध्ने, निकाल्छु भन्ने, दुनियाँ गर्ने, अनि फेरि पार्टी एकताको पक्षमा छु भनेर नक्कली कुरा पनि गर्ने। त्यसले उहाँ पार्टी एकताको पक्षमा हुनुहुन्न। उहाँले फुटको बिउ पुस 5 मा पार्टीसँग सल्लाह नगरिकन भङ्ग गरेर फागुन 23 मा पुनर्स्थापित गरेपछि फागुन 28 गते एकलौटी गुटको बैठक निर्णय गरेर त्यसपछि दोस्रो संसद भङ्ग गरेर उहाँले आफ्नो चाहिँ ल्याकत देखाइसक्नु भएको छ। कार्यदलको 10 बुँदे सम्झौता चाहिँ माधव नेपालजीले किन नमान्नु भएको त? त्यो मानेको भए पनि कहीँ सहज हुन्थ्यो कि राम्रो हुन्थ्यो कि पार्टीभित्र पनि? यही बुझाइमा गल्ती भनेको नमाने पनि होइन, माने पनि होइन, यो दुईटै कुरो हो। फेरि कार्यदलमा 10 जना कसले खटाएको? कार्यदलमा 10 जना आफै भएर कार्यदल भयो हामी भने कि कसैले पठाएको? सम्झौता नगरे भए हुन्थ्यो नि त। कुरै बुझेन भने त्यो कार्यदलमा 10 जना बसेर हामी कार्यदल भयौँ भने हो कि कसैले पठाएको जिम्मेदार? मैले थाहा पाएन जस्तो माधव नेपालले 5 जना पठाएको, केपी ओलीले 5 जना पठाएको। कसले पठाएको? माधव नेपाल र केपी ओलीले। माधव नेपाल र केपी ओली के भन्दा अहिले एमाले भित्रको दुईटा झगडाको मुख्य नेता उहाँहरूले 2 जनाले 5 जना पठाएको। एमाले भित्र भएको झगडाको विवादका बिन्दुहरू के छन्, के छ सबै कुरोलाई तिमीहरू बसेर सम्भावित यो समाधानको बुझाइ हुन सक्छ। त्यो दस्तावेजलाई के भन्न सकिन्छ? मस्यौदा भन्न सकिन्छ, प्रस्ताव भन्न सकिन्छ, कार्यदलले तयार गरेको के अरे चाहिँ सम्भावित समाधान भन्न सकिन्छ। त्यो लगेर दुईटा नेतालाई दिनु पर्यो। किनभने खटाएको कसले? उहाँले खटाएको हो नि त। तिमीहरू फाइनल निर्णय गरेर आऊ भनेर दिएको होइन नि त। त्यो समस्याको सम्भावित समाधानको प्रस्ताव ल्याऊ भनेर पठाएको। त्यो प्रस्ताव 2 जनालाई दिनु पर्थ्यो, अनि त्यो 2 जनाले प्राप्त गरेपछि 2 जना शीर्ष नेता बस्नु पर्थ्यो। ल यो आएको कार्यदलको प्रस्तावमा यति कुरो मिलाएको छ, यति कुरो मिलाएको छैन, ल हामी भनेर 2 जनाले तय गरेर त्यहाँ सही गर्नु पर्थ्यो। अनि त्यो दस्तावेज लगेर हाम्रो पार्टी कमिटीको बैठकमा, स्थायी कमिटी, केन्द्रीय कमिटीको बैठकले पारित गरेपछि त्यो पार्टीको सम्पत्ति हुन्थ्यो र सबैको साझा हुन्थ्यो। तर कार्यदलले ल्याएको प्रस्ताव मानव नेपालसँग बसेर छलफलै नगरिकन उहाँले अगाडि बढेर त्यसलाई रद्द गरेको कुरा दिनुभयो। समस्या
ओलीजी नै हो त माधव नेपालले के गल्ती नगरेको हो कि के हो होइन कुन चाहिँ गल्ती मलाई भन्नुभयो भने म बुझाउँ भनिदिन्छु अहिलेको आन्तरिक जुन पार्टीभित्रको जुन विवाद छ नि त्यो कारणले किन भन्दा जग हँसाउने काम भयो के एमालेका मैले माने भने जग हाँस्ने कुरै हाँस्यो तर कसको कारणले हाँसे समस्या ओलीजीको मात्र भएको हो कि मलाई भन्नु त ल जस्तो माधव नेपालले यो किन गरे समस्या हो भनेर मलाई भन्नु त 1 2 3 फर इक्जाम्पल नभए 3टा भ्याएन भने एउटा भन्नु 2टा भन्नु ल माधव नेपालको चाहिँ समस्या हो भन्ने कुरो माधव नेपालले यस्तो नगरे भए त यहाँ पुरै यस्तो बदमासी किन गरे भने मलाई 1 2 3 भन्नु न जुन भन्नु म जवाफ दिन तयार छु अनि ओलीजीको भनाइ अनुसार त विभिन्न सभा सम्मेलनमा उहाँले भन्नुभएकै थियो पहिला मलाई गर्न दिएन काम भएन अहिले मलाई माहौल मिलेन विभिन्न किसिमका कुराहरू पनि त उहाँले भनिरहनु भएको छ नि माधव नेपालजी प्रचण्डकै कुरा सुन्नुभयो अहिले आएर त देउबा भनिरहनु भएको छ एकदम गलत कुरो माधव नेपालजीले प्रचण्ड भने केपी ओलीले प्रचण्ड भने त्यो बेलाको एकता भएको बेला भाषण हेर्नु त हामीले महान काम गर्यौँ दक्षिण एसियाकै ठुलो कम्युनिस्ट पार्टी बनायौँ उहाँहरू जस्तो महान वामपन्थी कोही पनि छैन अब देशको मूलधारको कम्युनिस्ट पार्टी हामी भयौँ मैले एकता गराएको हो यो यो अरूले कसैले धन्यवाद पाउँदैन भनेर प्रचण्डसँग 3 वर्ष प्यार मोहब्बत गरेर एउटै कोठामा बसेको त उहाँ हो नि त त्यहाँ त माधव नेपालले मैले पनि यो एकता गराउन प्रयत्न गरेको थिएँ भने के तेरो योगदान छ मैले गरे हो तँलाई एक राति पनि 1 इन्च पनि यसमा जस छैन कि तँलाई थाहा नै छैन मैले 1 दिन अगाडि अपरझट घोषणा गरे हो हाम्रो भित्रभित्रै कुरा गरेर भने प्रचण्डसँग उहाँ चाहिँ प्रचण्डसँग धेरै एउटै कोठामा 3 वर्ष बस्दाखेरि चाहिँ प्रचण्ड असल हुने उनीहरूको कुरा मिल्ने चाहिँ अनि केपीसँग अलिकति पर भएर चाहिँ प्रचण्ड र माधव नजिक भएर चाहिँ अपराध हुन्छ किन नहुने दलीय व्यवस्थामा माधव र शेरबहादुर माधव र प्रचण्ड र केपी ओली र उपेन्द्र यादव माधव नेपाल र उपेन्द्र यादव प्रचण्ड र उपेन्द्र यादव दलीय व्यवस्थामा हुन किन नहुने उहाँले मिलेर चाहिँ उपेन्द्र यादवसँग गरेको प्यार मोहब्बत चाहिँ क्रान्तिकारी माधव नेपालले के महन्त ठाकुरसँग राजेन्द्र महतोसँग उहाँले गरेको प्यार मोहब्बत चाहिँ 11 जना मन्त्री दिएर त्यो चाहिँ क्रान्तिकारी अनि प्रचण्ड वा चाहिँ माधव नेपालले उपेन्द्र यादवसँग गरेको दोस्ती चाहिँ नि घनघोर दक्षिणपन्थी अनि केपी ओली प्रदीप ग्यावाली सहित ईश्वर पोखरेल समेत लिएर विश्वासको मतभन्दा अगाडि के अरे हाम्रो अति पैसा 27 गते भन्दा अगाडि के बुढानी लेख्नमा शेरबहादुरका गएर भन भाइ हो देउसीले हामीलाई विश्वासको भोट दियो देउसीले खेला चाहिँ शेरबहादुरका क्रान्तिकारी अनि माधव नेपाल त्यहाँ गएर गफ गर्यो भने चाहिँ हेरे दक्षिणपन्थीसँग गफ गर्नुभयो भन्ने हुन्छ केपीले प्रचण्डसँग चाहिँ भेट्या चाहिँ नि क्रान्तिकारी आन्दोलनको लागि माधव नेपालले प्रचण्डसँग भेट्या चाहिँ नि दक्षिणपन्थी आन्दोलनको लागि हो यस्ता फटा कुतर्क बेइमानी झुट भने यो चिज हो आफूले त्यही मान्छेसँग गर्दा क्रान्तिकारी अनि आफू बाहेक अर्कोले त्यो भेटिबिटिकै ध्वस्त प्रतिक्रियावादी माधव नेपालजीलाई चाहिँ देउबाजीले सघाउने भन्ने कुराहरू आइरहेछ जस्तै पार्टी फुटाउन पनि सघाउने र भोलि आफ्नो भनौँ न आफू सरकारमा जानलाई एमालेको अध्यक्ष बन्नलाई होस् या अरू कुरा गर्नलाई पनि देउबाजीले सघाउने भन्ने कुराको सहमति भएको छ रे भन्ने काहीँ न काहीँ कहाँबाट काङ्ग्रेसको प्रतिनिधि आउँछ रे हाम्रो कम्युनिस्ट पार्टीको अधिवेशनमा केपी ओलीले कुन ठाउँबाट नेपाली काङ्ग्रेसबाट झापा जिल्लाबाट 5 जना फलाना जिल्लाबाट 5 जना काङ्ग्रेसको प्रतिनिधि आऊ अनि माधव नेपाललाई भोट हाल भनेर कहाँबाट दिनुहुन्छ कम्युनिस्ट पार्टी बेगर एमाले भन्दा बेगरको महाधिवेशनमा प्रतिनिधि आउन देउबाले सघाउनलाई कुन जिल्लामा काङ्ग्रेसको कतिजना कोटा दिने हो केपी ओलीले अनि भोट हाल्नुपर्छ सघाउनु त अधिवेशनको हलमा हुनुपर्छ हो यस्तै फटाहा कुरो आफू बेइमानी गर्ने भ्रष्टाचार गर्ने अनि माधव नेपालले आफ्नो मान्छे त्यो आफू टिकाउन नसक्ने अनि पैसा लिएर चोरेर लग्यो भन्ने सजिलो हल्का प्रोपगन्डा गर्ने फ्ल्याट बाँडेर माधव नेपालपट्टि जाने जतिलाई सबै फ्ल्याट के शेरबहादुर भोट हाल्ने जतिलाई सबैलाई 10 करोड हामी त 10 लाख सुन्दा नि आँटिन्छौँ तर उहाँ बालुटामा बसेर अरब चलाएपछि 10 करोड क्यान्सल भयो त्रिभुवनले सेन्ट्रल जेलमा भदरगोल जेलमा भेट्न जाँदाखेरि त्रिपुरेश्वरमा के छ तिमीहरूलाई दुःख भन्दाखेरि त्रिभुवनको बाउले भेट्न लग्यो बच्चामा सरकार खान पनि पाउँदैनौँ पेटभरि खान नि पाउँदैन भने ए दुध भात पनि खान पाउँदैन भने उस्तो त्यहाँ हुर्किएको ल त्यो दुध भात भनेर त कतिचोटि खाएर छ उसले त्यसले दुध भात पनि खान पाउँदैन भने त्यस्तै केपी ओलीकाबाट प्रोपगन्डा के हो यता अहिले भोट हाल्नेले 10 करोड पाएका छन् भनेर उहाँ त्यहाँ बसेर अरब चलाएर 10 करोड त उहाँलाई दुध भात खान्छ ए जाबो 10 करोड पनि छैन त्यसमा
भने जस्तो कुरो हो यो। त्यसले यस्ता यस्ता लहले हल्ला खल्ला लाग्नुहुन्न। जस्तो हुन्छ नि इगोको कारणले चाहिँ एमाले पार्टी डुब्यो भन्ने कुराहरू पनि आउँछ काहीँ न कहीँ। साँच्चीकै इगोको कारणले नै एमाले पार्टी आज यस्तो अवस्थामा आएको? केपी ओलीको उयो कारणले यो अवस्थामा आएको। अब बचाउन सके हामीले बचाउने हो, बचाउन सके हामीले बचाउने हो। केपी ओलीकै घमण्ड, ईर्ष्या, द्वेष, धुन्धकारी चरित्रले यहाँसम्म आएको ठिक हो, इगोको कारणले हो। बरु टुट्ने भाँचिने उहाँले बैठकमै भन्नुभयो मेरो प्रधानमन्त्रीमा कसैले आँखा ताक्छ भने कसैले आश नगरे हुन्छ बस्न पाउने, बरु भात दिन्छु बस्न दिन भन्नु त्यही गर्नुभयो। कम्युनिस्ट पार्टीमा उहाँले अढाई वर्ष प्रचण्डसँग प्रधानमन्त्रीको सम्झौता गर्नुभयो। 2.5 वर्ष बित्न थालेपछि बटारिन थाल्नुभयो। आखिर त्यो बटारिएर पनि 3 वर्ष 3.5 वर्ष भनेर खान पाउनु भएन। खान मात्रै नपाओ र यो दुर्गति बिहाल नाङ्गो भएर चाहिँ घर फर्किनु पर्यो। त्यस कारणले उहाँकै इगो घमण्ड म बाहेक माधव प्रचण्डलाई दिने अथवा आफूभन्दा मुनिका सुभाष नेमाङलाई दिने, ईश्वर पोखरेललाई दिने, झलनाथलाई दिने, बरु म बस्ने हो मभन्दा बेगर आफ्नै गुटकालाई पनि नदिने। आफ्नै सरकार ढाल्न त काहीँ न काहीँ लज्जास्पद कुरा पनि भयो भन्ने कुराहरू आइराखेको छ। बरु आन्तरिक घरको विवाद त घरमै सुल्झाएको भयो भने सरकार तपाईँहरूले सहयोग नगरेको मात्रै नआउने अवस्था देखिन्थ्यो या अदालतसम्म नपुग्ने अवस्था देखिन्थ्यो। तपाईँहरू अगाडि रहेर माधव त्यसको लागि भोट माग्नलाई केपी ओलीसँग उहाँले कहिले एक दिन बैठक गर्नुभयो झलनाथसँग? राजेन्द्र महतो र उपेन्द्र के अरे महन्त ठाकुरले भोटाले पुग्छ भनेर त उहाँ त बिहानदेखि बेलुकासम्म बाटोटामा त त्यही महन्त ठाकुर र उपेन्द्रको अनुहार भन्दा देखिँदैन थियो। के अरे महतोको भन्दा हामीलाई त बाटोटाबाट छिर्न पनि पाइँदैन थियो। बैठकमा त बोलाउँदै बोलाएन। कहिले सल्लाह गर्नुभयो? उहाँ देउसिरे खेल्दै भोट माग्न जाने क्रान्तिकारी उपेन्द्र के अरे भन्छ राजेन्द्र महतो र महन्त ठाकुरसँग अनि भोट दिन भन्ने। अनि उहाँ फागुन 28 गते बैठकमा हामीलाई नबोलाएर तिम्रो अब एमालेमा छैनौ भनेर ढोका बन्द गर्ने। अनि फागुन पछिको चैत वैशाखको भोटवाले कहाँ पाउने? हामी एमालेमै छैन भनेर उहाँले हट्दैपछि एकचोटि अनुरोध गर्नुभयो। तर उनीहरूलाई त 11 जना मन्त्री दिएर स्वागत गर्नुभयो। तपाईँले केही समय अगाडि हामी कुरा गर्दै जाँदाखेरि भन्नुभयो 70 करोडको कुरा पनि आयो, मसँग त्यति पैसा थिएन होला या हामीसँग थिएन भनेर। अहिले 10 करोडको पनि कुरा। तर प्रधानमन्त्री हुँदा ओलीजीले एउटा कुरा भन्नुहुन्थ्यो, म भ्रष्टाचारीको मुख पनि हेर्दैन, म भ्रष्टाचार गर्न पनि गर्दैन, गर्न पनि दिन्न भन्नुहुन्थ्यो। तर तपाईँको कुरा सुन्दै जाँदाखेरि त्यो तथ्याङ्क अनुसार त सबैभन्दा धेरै भ्रष्टाचार त ओलीजीकै बेलामा भयो। तपाईँहरूकै सरकारको बेलामा त्यसमा कुनै विवादै छैन। ओम्नी समितिको छानबिन गर्नुहोस्। यत्रो 80 बेलामा हेर्नुहोस् अरूले कतिमा किनेर ल्याएछन्, हाम्रो मन्त्रालयले कतिमा किनेर ल्यायो। हेरै भएको तथ्याङ्क। यति समूहलाई कहाँ के दिएको छ हेर्ने, कहाँ के आरक्षभित्र हाइड्रो पावर खोल्न दिने अदालतले रोक्यो। अहिले त्यसमा कति लिने, कति लेनदेन भयो रियल हेर्नुहोस्। घुम्दो हालेर बस्या कति भयो? 88 करोड भुक्तानी भयो। 20% कमिसनको लागि देशको 88 करोड बुझाउनु भयो। कति वर्षको त्यो आएर बस्या? न कानुन छ, न कर्मचारी छ, न ट्रेनिङ प्राप्त टिटी ड्राइभर के हो त्यो खलासी के भन्छ के भन्छन् त्यसका रेल चलाउनेहरूलाई केही पनि छैन। तर सामान चाहिँ किनेर लिक पनि छैन। त्यति बेला तपाईँहरूले किन नरोकेको? इलेक्ट्रिक बस दिएन उहाँ आफै चढायो नि, चढेर पुल्चोकसम्म गयो होइन? कहाँ छ त्यो इलेक्ट्रिक बस? जहाजको कार्य पानी जहाजको कार्यालय उहाँले उद्घाटन गरे होइन? त्यहाँ चाहिँ गएर हेर्नुहोस् मुसा बिरालो धमिरा के भन्छ त्यो गर्ने माकुरो त्योभन्दा चाहिँ जानुहोस् हेर्नु जानुहोस्। प्रोपोगन्डाको कुरो मात्रै गर्ने। तपाईहरुले रोक्न सक्नु भएन नि आफ्नो अध्यक्ष या त्यही नै बेमान हो तपाईले भने अहिले सकिन भने त्यसले त धुन्धकारी भयो। अनि उहाँ यति गलत हुँदा पनि उहाँका गुटका मान्छेहरु किन आका चिममा बोल्नै सक्दैन त दास राम भक्त भने उहाँलाई जय जयकार गर्ने मान्छे भन्दा नचाहिने अनि जय जयकार गर्नेहरु बसेका छन्, आलोचना गर्नेहरु बसेका छन्। अनि आलोचना गर्ने त्यहाँ बोलाउँदै नबोलाएपछि आलोचना सुन्नै परेन। अनि हनुमान दासहरु बसेका छन्, बोल्दै सक्दैनन्। अघि भनिहाले उहाँको क्यारेक्टर घमण्डी, मै हो राज्य, मै हो सत्ता, मै हो ज्ञाता, मै हो ज्ञानी, मै हो साधु, मै हो संसार, सबै चीज हो। ओली यतिसम्म गलत भयो तपाईहरु निर्वाचन आयोग गएको भए हुन्थ्यो नि ओलीको विरुद्ध भन्ने कुराहरु पनि आउँछ। यसरी बाज्नु भन्दा त बरु त्यहाँ गएको भए हुन्थ्यो, आनन्दै हुन्थ्यो, कुरा मिल्थ्यो, केही हुन्थ्यो भन्ने त हुन्छ नि त हैन र? के त्यसको लागि त आफ्नो प्रक्रिया छन्, विधि छन्। भने जस्तो हुँदै पनि होला। हामी राजनीतिक प्राणी नाङ्गो के पसल थालेर बजाउँदैनौँ। राजनीति नै गर्छौँ, राजनीति गर्छौँ भने त्यसलाई
एउटा प्लेटफर्म चाहिएला, त्यो प्लेटफर्म पनि हामी बनाउँछौँ। तर लामो समय काम गर्दै आएको पार्टी, हाम्रो योगदान भएको पार्टी, हाम्रो केपी कमरेडले हजुरबाबाट बाउलेबाट अंशमा पाएको पार्टी होइन यो, वीरता होइन यो। त्यस कारणले हाम्रो पनि रगत पसिना बगेको हुनाले यस्ता मान्छेलाई चाहिँ अलिकति साइड लगाएर यही पार्टीलाई बलियो बनाएर चाहिँ लानुपर्छ भनेर हाम्रो मनसा र प्रयत्न हो अहिले अन्तिम बेलासम्म पनि। र अन्तिम बेलासम्म पनि भएन भने सोधे जस्तै हामी नाङ्गो बस्नु थापेर पर्दैन। हामी सङ्घ सङ्गठन जे बनाउनु पर्छ, नेपालका नीति नियम कानुन विधि निर्वाचन आयोग दल सम्बन्धी ऐन हाम्रा अन्य कानुनहरू संविधान अनुसार हामी विधिसम्म ढङ्गले वैधानिक ढङ्गले हामी अगाडि बढ्छौँ। तपाईँहरू निर्वाचन आयोग नजाने, ओलीजीले तपाईँहरूलाई कारबाही नगर्ने, तर आन्तरिक विवादमा उल्झिरहने, एकअर्कालाई गाली गलोज गरिरहेको बोल्ड डिसिजन नलिएको कुरो बुझ्नु भने हामी कारबाही गर्ने ठाउँमा आए ओलीलाई कारबाही गरिसक्यौँ यतिको बेइमान मान्छेलाई। तर हामीसँग त्यो अधिकार छैन। अधिकार केपीसँग छ, गर्दै भइगयो त। उहाँले भन्नुहुन्छ भने होइन हामी बेइमान पटा माधव रद्दी के अरे लाल गद्दा नाङ्गै हिँड्या नकचरो लाज शरम घिन पचेको कलङ्क राष्ट्रको वामपन्थी आन्दोलनको कलङ्क, त्यस्तो मान्छेलाई किन राखिरह, त्यस्तो मान्छे सपोर्ट गर्ने म जस्ता किन राखिरह। अनि 24 घण्टा अगाडि आज बेलुका 6 बजी स्पष्टीकरण पाएको मैले। अब भोलि त निकाल्नुहुन्छ भने ढुक्क परेर बसेको। भोलि त मैले गल्ती गरेँ स्पष्टीकरण सोधेर फिर्ता लिन्छु भने होइन, आम माफी दिने जुद्ध शमशेर हो। बपुदी हो पार्टी, केपीको बपुदी हो पार्टी। विरोध खतरावाला आम माफी दिने, मानववाला आम माफी दिने निजी सम्पत्ति हो। त्यस्तो कुरो हुँदैन। यति धेरै कुरा त भइ नै सक्यो होइन। सबै हेर्दै जाँदाखेरि काहीँ न काहीँ अनेकौँ समस्याहरू पार्टीमा छ नै होला होइन, आउला पनि। तपाईँहरूले प्रधानमन्त्री पदबाट त ओलीजीलाई निकाल्न भनौँ न सफल हुनुभयो। फेरि पनि मैले किन यो भने भन्दाखेरि तपाईँहरू अदालतसम्म नपुगेको भए, तपाईँहरूले विश्वासको मत नदिएको भए सायद यो कुरा गाह्रो हुन्थ्यो होला। अब तपाईँहरू अध्यक्ष पदबाट पनि ओलीलाई हटाउनतिर लाग्नुभएको छ भन्ने कुरा सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती आइरहेको छ। कतिको सत्य हो र के छ? हटाउन लागेकै होइन भने उहाँ नैतिकताले बस्नै हुन्न। के चाहिँ पोइन्टतिर बस्ने, के चाहिँ मैले राम्रो काम गरेँ भनेर 2/3 को संसद 174 जनाको 83 मा पुऱ्याइ मैले महान काम गरेँ कहिले म बस्छु भन्ने कि नेपाली जनताले चुनावमा 2/3 भोट दिएका थिए, जनमत दिएका थिए। त्यो खुस्काउँदै लिएर जमानत जफ्तीले पुऱ्याएँ। त्यस कारणले मैले योग्यतम काम गरे हुनाले भन्ने कि सर्वोच्चले नेकपा माओवादीले एमाले फुटाइदियो। ल ठिक छ, फुटाएर एमालेलाई पनि मैले एकीकृत ढङ्गले लान सकिनँ। म मूल मान्छे भएको हुनाले मूल जिम्मेवारी मेरो हो, त्यो मैले सकिनँ। त्यस कारणले म योग्यतम भएको हुनाले पैसिरहे कि उहाँले प्रमाणित गर्नु पर्यो नि। त्यो उहाँलाई हटाउनै पर्दा म बस्नुपर्ने कारण यो भनेर 1 2 3 4 5 6 7 गरेर गरेको थिएँ नि। मैले मुलुक अध्यादेशबाट चलाउन खोजेँ। मैले राष्ट्रपतिलाई प्रधानमन्त्रीको कारिन्दा बनाएँ, खरदार सुब्बा बनाएँ राष्ट्रपतिलाई। के भनेर चाहिँ म भने राति 2 बजे संसद भङ्ग गर्ने मैले ऐतिहासिक के भन्छ रेकर्ड राख्ने गरी आफ्ना काम प्रदर्शन गरेँ। त्यस कारणले म बस्न पाउनु पर्छ कि अरू राष्ट्रपति भावे आएका अध्यादेशहरू यस्ता सिफारिसहरू पाउनुहोस्, हेर्छु, सल्लाह गर्छु भन्थे। तर मैले यस्तो राष्ट्रपति बनाएँ जसले म लगेको कुरो अफिसमै पुग्नु पर्दैन, ढोकैमा कम्पाउन्डको मूल ढोकामै उभिएर घुँडामा राखेर सही गरेर फिर्ता पठाउने राष्ट्रपति मैले बनाउन सकेँ। त्यस कारणले मेरो क्षमता हो यो भनेर उहाँ बसिरहने कि। त्यस कारणले उहाँले त आफ्नो समीक्षा गरेर उहाँ सरक्क हट्ने, एमाले पार्टी बलियो बनाउनु दिने। अब उहाँको अनुहार लिएर जाने हो भने मान्छे भाग्छन्। किन भन्दा अनुहारमा त बाँदर देखिने भयो। किन भन्दा उहाँले त आफ्नो कार्यकर्तालाई बाँदर बनाएपछि नेता पनि बाँदरै हो नि त। जबकि मानव सभ्यता बाँदर यो हाम्रो सभ्यता हाम्रो पुर्खालाई अहिले पनि बाँदर भन्छन्। कोही आमा बाउले बाँदरै भयो तर पुर्खा भनेर भन्छन्। हामी त्यो सभ्य हुँदै बाँदर हुँदै अहिले भएका जीव जन्तु र जानवर मध्ये सबभन्दा चेतनशील मान्छे हामी भयौँ। अरू जानवरले खान्छ, उसलाई पनि दुख्छ, उसका नि रगत छन्, उसलाई पनि भोक लाग्छ, त्यस्तै गरी हामीलाई पनि लाग्छ। तर त्यसका बावजुद पनि हामी उच्च चेतना भएको हुनाले हामी तिनीहरूलाई हात्तीलाई तलाएर हिँड्न सक्ने भयौँ, घोडालाई तलाउन सक्ने भयौँ। हामी उच्च चेतना भएको हुनाले। तर केपी कमरेडले यो उच्च चेतनालाई झन् उच्च चेतना लान सका आफ्ना पार्टीका कार्यकर्तालाई बाँदर बनाएर सडकमा गराउनु हो। उल्टो अगाडि बढ्नुपर्ने चेतनालाई फर्काएर बाँदरमा फिर्ता लानु गएर आफ्ना कार्यकर्तालाई जसले बाँदर बनाउँछ त्यो बाँदरकै नेता हो।
बाँदरको नेता भने बाँदरै हो भनेपछि त्यो बाँदर अनुहार लिएर हामी केही चुनावमा भोट माग्नु गयो भने भाग्दैन मान्छे देख्ने बित्तिकै भाग्छ मोटोलाई ढेँडो आयो भन्ला पातलोलाई बाँदर आयो भन्ला सानोलाई बच्चा आयो भन्ला ठुलोलाई माउ आयो भन्ला तर बाँदरै आयो भन्छ। अब चाहिँ तपाईँहरूको माधव नेपालजीको तपाईँहरूको चाहिँ के गरे ओलीले चाहिँ तपाईँहरूको चित्त बुझ्छ क्या ठ्याक्कै एकदमै भूमिका चित्तसँग मतलब भने पार्टी बलियो चाहियो भने हामीलाई केपीसँग एक व्यक्तिगत दुश्मन नै छैन प्रवृत्तिसँग भएको कार्यशैली काम उहाँका चाहिँ वर व्यवहार उहाँले गरेको चाहिँ संविधानको उल्लङ्घन उहाँले गरेको पार्टीको विधानको उल्लङ्घनसँग हाम्रो मतलब हो पार्टी ठिक बाटोमा हिँडाउने कुरासँग हाम्रो मतलब हो। आज केपी ओली त मभन्दा 2-4 वर्ष जेठै छन् 37 सालमा म सँगै बस्यो केपी ओलीसँग जेलमा मभन्दा 2-4 वटा भोटो बढी फटाएको त्यति नै हो। केपी ओलीसँग के दुश्मन सबभन्दा राम्रो पेश गर्छ म सबभन्दा राम्रो ठट्टा गरेर हाँसेर गफ गर्छु। केपी ओली व्यक्तिसँग के दुश्मनी त्यसमाथि रुग्ण हुनुहुन्छ बिरामी हुनुहुन्छ झन् मायाको जरुरतको बेला छ अनि औषधिहरू धेरै सेवन गरेपछि मान्छे चिडचिडाहट हुन्छ मान्छेको सोच्ने र कल्पनाशील शक्ति कमजोर हुँदै जान्छ जुनसुकै बिरामीको त्यही हो। उहाँ बिरामी हुनुहुन्छ उहाँको ठिकाने सोच्ने शक्ति कल्पना शैली कम भएको कारणले पनि यस्ता यस्ता काण्डेन्द्र गुरुङ भइरहेछन्। यी सबै कुरालाई हेरेर केपी ओलीलाई हामीले माया गर्नुपर्छ। तर केपी ओली प्रवृत्ति भनेको गर्ने काम क्रिया हो त्यसको हामीले विरोध गरेको हो। त्यहाँदेखि केपी ओलीले के गरेपछि मिल्छ भन्ने कुरो होइन हाम्रो विधान पल्टाउने विधान अनुसार काम गर्ने संविधान पल्टाउने संविधान अनुसार काम गर्ने कमिटीहरू छन् कमिटीका बैठक राखेर काम निर्णय काम गर्ने उहाँले हामीलाई पेल्नलाई ठेल्नलाई अनेकौँ निर्णय गर्नुभएको छ त्यो निर्णय खारेज गर्ने पार्टीको बैठक नबोलाइकन मूल ढोकाबाट मान्छे पार्टीमा नछिराइकन झ्यालबाट छिराउनु भएको छ कोर्टको खल्तीबाट निकालेर छिराउनु भएको छ ती मान्छेलाई पर राख्ने अनि पार्टीको मूल बैठक राख्ने एमालेको बैठक राख्ने जे2को बैठक राख्ने अनि त्यसले निर्णय गर्दै जाने 9वटा बैठक भएको थियो अब 10वटा 10औं बैठक राख्ने उहाँले गरेका 11, 12, 13 नम्बर बैठकको निर्णय सबै खारेज गर्ने अनि त्यसले गर्दै जाने त्यो 12, 13, 11को बैठकले गरेका राम्रा निर्णय राम्रा कुराहरू फेरि यो बैठकले निर्णय गर्ने सिधै के छ अनि आफूले अगाडि गरेका चिजको क्षमा माग्ने आँखाले देखाएको झुटो आरोप लगायो होइन दुईचोटि संसद भङ्ग गरेको अदालत त राष्ट्रपतिलाई पनि मन परि गर्ने अधिकार छैन प्रधानमन्त्रीलाई छैन भनेर भनेर हो त्यसमा मैले गल्ती गरेँ भन्नु पर्यो नि त त्यति पनि नभन्ने मैले अध्यादेशबाट शासन चलाउनु खोजेँ मडो गल्ती भन्नु पर्यो त्यति पनि नभन्ने मैले पार्टीको फागुन 28 गरी सम्पूर्ण पार्टीको बैठक बोलाउनु पर्थ्यो मैले गुटको मात्रै बैठक बोलाएँ त्यो मैले गल्ती गरेँ भन्नु परेन अनि हुन्छ सिट्यो केपी ओली व्यक्तिसँग हाम्रो मतलब भएन उहाँ भन्नुहुन्छ पार्टी गर्नुहुन्छ म केन्द्रीय सदस्य भएर गएको छु अर्कोले वरिष्ठ नेता भएर उहाँ पनि अब वरिष्ठ नेता भएर भन्नुहोस् आनन्दले पार्टीलाई सघाउनुहोस् यदि एमालेसँग माया छ भने होइन मुखमा चाहिँ माया छ भित्रभित्र ध्वस्त गर्ने मनसाय छ भने गोयलले के भनेर गएको छन् राति 2 बजी भेट्दाखेरि यो कुरा पनि आउँछ नि वैदेशिक हस्तक्षेप भयो बाहिरको कुराहरुको दिगो लुगाकी बलौटारमा बोलाएको हस्तक्षेप हुँदैन अनि बाहिर साइबर सेलहरू के भन्छन् कहिले नेपाली सरकारले बोलाएर आएको भन्छन् बोलाएर आएको भए पठाएको पत्र होला प्रिय सामन्त गोयलजीलाई पठाइदिनुहोस् भनेर पत्र पठायो होला परराष्ट्रमा रेकर्ड देखाउनु पर्यो होइन मोदीले पठायो भन्यो भने मोदीले प्रधानमन्त्री जी हमने सामन्त गोयलको भेजा है भनेर एउटा भारतको कुनै पत्र होला त्यो पत्र देखाउनु पर्यो न यो देशले बोलाछ न उ देशले पठाछ मान्छे आएर ओर्ल्याछ राति 2 बजी भेट्याछ त्यो भेट्यापछि फेरि आएर भेट्दैछु भनेर नेपाली मिडियालाई नेपाली जनतालाई सार्वजनिक जानकारी छैन अपरझट मिडियाले पत्ता लगाएर सार्वजनिक गर्छ अनि त्यसपछि वावासी गर्दै मुन्टो बिउरो पारेर हो आउँदा भेट्या हो भन्ने कति बेला भेट्या भने खोइ थाहा भएन भन्ने अनि बल्ल बल्ल राति 2 बजीतिर भेट्या हो भन्ने किन त्यस्तो गर्नु पर्यो छोपेर हो यस्ता यस्ता कर्महरू गर्नु भएन राष्ट्रवादभित्र राष्ट्रघात लुक्नु भएन देखाउने अनुहार र नदेखाउने अनुहार गर्नु भएन हाम्रो नेपाली भाषा मुकुण्ड भन्छ मुकुण्ड लाउनु भएन जियो अनुहार त्यही देखिनु पर्यो त्यसमा लिपि पोती सिंगार पटार गर्नु भएन ओरिजिनल अनुहार देखिनु पर्यो अन्तिममा के भन्न चाहनुहुन्छ अहिलेको आन्तरिक विवाद छ अन्तिममा के म त देशभरिका कार्यकर्तालाई सत्यको पक्षमा लाग्नु भन्छु एक राजनीतिक लडाईँमा सत्यको पक्षमा लागेपछि तत्कालै कहिले सानो देखेला कहिले ठुलो देखेला कहिले जित्या देखेला कहिले हार्या देखेला त्यो कुनै ठुलो कुरो होइन यतापट्टि अहिले केपीसँगको लडाईँमा एकजनाले मानव नेपालले जित्यो भनेका छन् यो जित हुँदै होइन केपी ओलीले मानव नेपालसँग 20-30 जना मान्ने छ भनेको छ त्यो सत्य हुँदै होइन आउँदो दिनमा सत्यले जित्ने हो सत्य हुँदै गएपछि धेरै चिज प्राप्त हुँदै जान्छ
असत्य केपी ओली जस्तै पराजित हुँदै जान्छ। त्यसकारणले अहिलेको आकारमा पार्टीमा को ठुलो होला, संसदमा को ठुलो होला, कसले हार्यो होला, कसले जित्यो होला, केपी प्रधानमन्त्री भयो होला, केपी हट्यो होला, माधव नेपालसँग 30 जना होला, 50 जना होला, यो तात्विक ठुलो कुरो होइन। यो राजनीतिको लागि 5 जनाको मान्छेले बनाएको कम्युनिस्ट पार्टी 31 सालमा कोअर्डिनेसन केन्द्र 5 जनाले जम्मा नामै भनिदिन्छु, माधव नेपाल, झलनाथ खनाल, अमृत बोहरा, के अरे के भन्छ मुकुन्द नेउपाने, अनि एकजना के राई भन्ने हुनुहुन्थ्यो कि यादव भन्ने 5 जनाले, त्यो 5 जनाले बनाएको कम्युनिस्ट पार्टीमा यी सबै मान्छे सामेल हुँदै गएका हुन्। केपी ओली, वामदेव गौतम, सिपी मैनाली, झलनाथ खनाल, के हुन्, सबै सामेल हुँदै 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 अहिले देशव्यापी यत्रो साम्राज्य भएको पार्टी बनाएको हो। त्यसकारणले अहिले त चाहिँ चाहला राम्रो काम गर्दा काङ्ग्रेससँग पनि देशैव्यापी शाखा छ, माधव नेपालसँग देशैभरि 75 जिल्लामा, चाहे युवा सङ्घ, चाहे महिला सङ्घ, चाहे किसान सङ्घ, चाहे पार्टी कमिटी सबै छ। केपी ओलीसँग चाहँदा सबै कमिटी छ। अहिले आजबाट सर्कुलर गरेर 75 जिल्लामा पार्टी काम गर्ने आधार छ। हिजो अस्ति 5 जना जस्तो होइन, राम्रो कर्म गर्यो भने केपी ओलीको पनि भोलि जनताले पत्याउने पार्टी बन्छ, राम्रो कर्म गर्यो भने माधव नेपालको पनि बन्छ। होइन केपी ओलीले आफूले गल्ती गरेर छुट्याएर माधव नेपाललाई समेत एमालेमा समाहित गरेर लिएर गयो भने देशको सबभन्दा ठुलो पार्टी फेरि एमाले बन्छ। त्यति के पनि छैन। त्यसकारणले सबैलाई सत्य छोडेर गरे एकता कुनै अर्थै छैन। टाङमुनि छिरेर म तेरो दास बन्छु भनेर जय जयकार गाएर खुट्टामा तेल लाएर केपी ओली देख्ने बित्तिकै 1 किलोमिटर परबाट बा भन्दै गएर अनि त्यो एकता हुन्छ? जय जयकार मात्रै गर्न पाइने त्यस्तो एकता, त्यस्तो दास बन्नलाई हामीले यत्रो राजनीतिक आन्दोलन गरे होइन। दास बन्नको लागि पञ्चायत व्यवस्थाको विरुद्ध राणा खालको विरुद्ध लडाइ होइन, राजा विरुद्ध लडाइ होइन। हामी आफ्नो स्वाभिमान, स्वतन्त्रता र आफूले इच्छा लागेको पार्टीमा लाग्न पाउने, आफ्नो विचार अनुसारको सङ्गठित हुन पाउने, गलतको विरोध गर्न पाउनुपर्ने, सत्यको पछि उभिन पाउनुपर्ने, त्यो मुद्दामा लडाइ हुनाले हामी दासता कदापि स्वीकार्न सक्दैनौँ। पार्टीमा एकजनाको चाहिँ के भन्छ तानाशाही कदापि कम्युनिस्ट पार्टी जस्तो पार्टी झन् स्वीकार्य हुँदैन। यो जुन दिन सुध्रिन्छ पार्टी एक हुन्छ, जुन दिनसम्म सुध्रिँदैन हामी यो लडाइँ लड्दै जाउँछौँ। र धेरै साथीले सोधेका छन् पार्टी विषय फुटे हुन्छ, गठन गरे हुन्छ भन्ने कुरो। केपीले पार्टी फुटाउन खोजेका छन्। त्यो बिन्दुमा पुगेपछि हामी पनि अघि नै मैले भने हामी नेपालको संविधान र कानुनले दिए अनुसार हामी सङ्गठित भएर जान्छौँ, कानुनले मागे अनुसारको सङ्गठन खोलेर जान्छौँ। साथीहरूलाई भन्नु यही छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।